नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। निषेधाज्ञासँगै बन्द भएको आन्तरिक हवाई उडान आजबाट पुनः सुरु। दैनिक 64 वटा उडान गर्ने नागरिक उड्डयन प्राधिकरणद्वारा जानकारी। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी भङ्ग, 11 नेतालाई गरिएको कारबाही खारेज। प्याकेजमा सहमति गर्नुपर्ने नेपाल पक्षको निष्कर्ष। प्रधानमन्त्री ओलीले न्यायाधीशलाई धम्काएको कांग्रेस सभापति देउवाको आरोप। ओली नै मुख्य समस्या भएको प्रचण्डको टिप्पणी। संविधान खतरामा परेको माधव नेपालको निष्कर्ष। चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 100औं वार्षिकोत्सव आज धुमधामसँग मनाइँदै। राष्ट्रपति शी जिनपिङले विशेष सम्बोधन गर्ने कार्यक्रम। र साबिक विजेता नोभाक जोकोभिच विम्बल्डन टेनिसको तेस्रो चरणमा प्रवेश। बेलायती एन्डी मुर्रे पनि तेस्रो चरणमा स्थान बनाउन सफल। अब समाचार विस्तारमा। निषेधाज्ञासँगै बन्द भएको आन्तरिक हवाई उडान पुनः आजदेखि सुरु हुने भएको छ। नागरिक उड्डयन प्राधिकरणले दैनिक 64 वटा उडान हुने गरी हवाई उडान सञ्चालन गर्ने निर्णय गरेको छ। बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म आन्तरिक हवाई उडान सुरु हुने नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार क्षेत्रीले जानकारी दिनुभयो। उडान भर्ने मध्ये बुद्ध एयरले 31, यति एयरले 15, श्री एयर 7, शौर्य एयर 3 र नेपाल एयर 2, तारा एयर 2, समिट एयर 2 र सीता एयर 2 गरी दैनिक 64 वटा उडान हुने क्षेत्रीले बताउनुभयो। कुल उडान क्षमताको 50%मा नबढ्ने गरी आन्तरिक हवाई उडान सञ्चालन गर्न प्राधिकरणलाई सरकारले निर्देशन दिएको थियो। यसैगरी 5 वटा हवाई कम्पनीले अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्दै आए पनि सरकारले थप 4 वटा हवाई कम्पनीलाई अनुमति दिएको छ। नेकपा एमालेमा महाधिवेशन आयोजक समिति भङ्ग गर्दै पुरानै कमिटी बिउताएपछि पार्टी विभाजन टर्ने अपेक्षा गरिएको छ। तर माधव नेपाल समूहले प्याकेजमै सहमति गर्नुपर्ने अडान लिएपछि पार्टी एकता पुनः धरापमा पर्ने देखिएको छ। एक रिपोर्ट। भागबण्डाको किचलोबाट सुरु भएको सर्वोच्च अदालतबाट विघटित नेकपाको झगडाकै उपज थियो पहिलो पटक प्रतिनिधि सभाको विघटन। त्यो प्रयास सर्वोच्चकै कारण सफल भएन। केही नेताको पदको अतृप्त चाहना पनि केही नेताको अहमका कारण दोस्रो पटक विघटनमा परेको प्रतिनिधि सभा पुनर्स्थापनाको पर्खाइमा छ। प्रधानमन्त्री केपी शर्मा ओली संविधान पालना गराउने मार्गबाट भट्किएका छन्। मुलुकको राजनीतिलाई सही मार्गमा ल्याउने भन्दै माधव नेपाल, झलनाथ खनाल पक्षधरहरू विपक्षी गठबन्धनतिर लागेका छन्। सर्वोच्चले नेकपा विघटन गर्ने निर्णय गरेसँगै प्रचण्ड आफ्नै पुरानो पार्टी चलाएर बसेका छन्। प्रधानमन्त्री ओलीको विभाजनमा परेका नेपाल खनाल पक्षधरहरू कहिले माओ पार्टीले बोलाउला अनि त्यतै जाउँला भनेर बसेका छन्। लाग्छ अब उनीहरूको माग संविधानलाई सही मार्गमा ल्याउनु पर्छ भन्ने छैन। जसरी भए पनि माओ पार्टीमा फर्कनु पर्छ भन्ने मात्र छ। हिजो आज पनि उनीहरू प्रतिनिधि सभा पुनर्स्थापनाको माग त गर्छन्, तर मधुरो स्वरमा। प्रधानमन्त्रीको राजीनामा त उनीहरूले माग्नै छाडिसके। बुधबार महाधिवेशन आयोजक समिति विघटन गरेर एमाले अध्यक्ष समेत रहेका ओलीले एकताको सन्देश दिए जस्तो गरेका छन्। नेपाल र खनाल सहितका नेतामाथि गरिएको कारबाही पनि फुकुवा गरेका छन्। तर उनले माओवादी छाडेका अरू 23 जना नेता थपेर त्यही महाधिवेशन आयोजक समितिलाई केन्द्रीय कमिटी बनाएका छन्। 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीलाई पुनः केन्द्रीय कमिटीमै रूपान्तरित गर्ने र अब पार्टी केन्द्रीय कमिटीकै तहबाट सञ्चालित हुने, केन्द्रीय कमिटीकै नामबाट सञ्चालित हुने पहिलो निर्णय हामीले यो गरेका छौँ। कमरेड रामबहादुर थापा, कमरेड कुलबहादुर रायमाझी, कमरेड लेखराज भट्ट, कमरेड मणिचन्द्र थापा, कमरेड विष्णु रिमाल, कमरेड रघुवीर महासेठ, कमरेड रघुजी पन्थ र कमरेड बेजुराम मुसाल उहाँहरू समेत स्थायी कमिटीमा रहने गरिकन चाहिँ यो स्थायी कमिटीको प्रबन्धलाई समेत यसले निर्णय गरेको छ। महाधिवेशन आयोजक समितिको विघटन गर्दै गर्दा ओलीले माधव नेपालमाथि कटु वचन प्रहार गर्न छाडेनन्। पार्टी भित्रैबाट विरोधीसँगको साँठगाँठबाट सरकारलाई बदनाम गर्ने खेल भएको ओलीको आरोप छ।
आयोजक कमिटीको अन्तिम बैठकलाई सम्बोधन गर्दै ओलीले खनाल नेपाललाई लक्षित गर्दै पार्टीलाई गलत ढङ्गले कब्जा गर्न खोजेको आरोप लगाए। अवैधानिक मात्रै होइन, बिल्कुलै अनुचित हानिकारक यस प्रकारका क्रियाकलाप पार्टी कब्जा गर्ने उद्देश्यले अत्यन्तै रथलेस विधि विधान विपरीतका पद्धतिविहीन र वास्तवमा यति हानिकारक आन्दोलनलाई ध्वस्त पार्ने खालका क्रियाकलाप। ओलीको अभिव्यक्तिको एउटै अर्थ लाग्छ, एमाले भित्रको हिलो छ्यापाछ्यापको खेल अझै जारी रहनेछ। के एमाले अध्यक्ष ओली वास्तवमै एकता चाहन्छन् त? हिजोका प्रश्न आज पनि यथावत छन्। बुधबारको निर्णयले खनाल नेपाल समूहको माग पूरा भएको हो र अब पार्टी एकता हुन्छ त भन्ने महत्त्वपूर्ण प्रश्न छँदैछ। सर्वोच्च अदालतले त आयोजक कमिटीलाई खारिज गरेर केन्द्रीय कमिटीमा जाऊ भनिसक्यो नि। फेरि यो आयोजक कमिटीले केन्द्रीय कमिटीलाई बिउत्याउने अधिकार छ र? पहिलो कुरा। दोस्रो, माओवादीबाट आएका व्यक्तिहरूको सहभागिताबाट यो बैठक भएको छ। त्यसैले सबभन्दा पहिला त थाई कमिटीको बैठक बस्नुपर्ने, दुईटा नेताको बिचमा संवाद हुनुपर्ने, त्यसपछि नै बैठक बोलाउने हो। त्यसैले यो खाली झारा टार्नको लागि आएको, यो भोलिको बैठकमा माधव नेपाल समूहलाई नबस्ने वातावरण बनाउन गरी आएको यो निर्णय। प्रधानमन्त्री यो नेकपा एमालेलाई ध्वस्त गर्ने, नेकपा एमालेलाई छेछे बनाउने र यो पार्टीलाई एक ढिक्का नहुन दिने र नेपालको कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्ने बाटोमा हिँडिरहनु भएको छ। 2 दिन अघि मात्र माधव नेपालको साथ छाडेका बेदुराम भुषाल सहित माओवादीमा नफर्किएका 4 जना नेताहरूलाई स्थायी कमिटीमा स्थान दिएर प्रधानमन्त्रीले आफू अहिले पनि नेपाल पक्ष सामु झुकी नहाल्ने सन्देश दिएका छन्। साथै स्थायी कमिटीमा भुषालको आगमनले कतिपय नेता कार्यकर्ता नेपाललाई छाडेर ओलीको शरणमा फर्कदैछन् भन्ने पनि बुझ्न सकिन्छ नै। माधव नेपाल र केही नेता माओ पार्टीमा फर्के पनि नफर्के पनि संविधानलाई सही मार्गमा ल्याउने उनीहरूको दाबी कमजोर बनेको छ। 2 पटक प्रतिनिधि सभाको विघटनबाट धुजा बनेको संविधान नेपाल पक्षले एमालेमा पुरानै स्थान पाएपछि सही मार्गमा फर्कन्छ त? माधव नेपाललाई शासनसँग एमाले अध्यक्ष ओलीसँगै कुर्सीमा विराजमान गराएको खण्डमा सम्भावित आम निर्वाचन पनि संविधान सम्मत हुन्छ त? यो प्रश्नको जवाब भने अझै प्राप्त हुन सकेको छैन। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायाधीशलाई धम्क्याएको आरोप लगाएका छन्। बुधबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा देउवाले न्यायाधीशहरूलाई ओलीले अनावश्यक धम्की दिएको भन्दै कुनै न्यायाधीश नडराउने र निष्पक्ष फैसला आउने बताए। सभापति देउवाले संविधानको धारा 76 को उपधारा 5 बमोजिम आफूले दाबी गरेकाले आफूलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त नगरेकोमा असन्तुष्टि व्यक्त गरे। कुनै पनि संसद सदस्यले बहुमत प्राप्त गरेर आधार प्रस्तुत गरेमा नियुक्ति गर्ने भनेमा नियुक्ति गर्न सक्यो भने आऊ भनेर उहाँले आफैले भन्नुभएको छ, आऊ भनेर। अनि हामी सिधै गयौँ, सारा सिग्नेचर गरेर हामी सब गयौँ, सिग्नेचर गरेर हामीले उहाँलाई बुझायौँ। उहाँले हो र छैन सबै सिग्नेचर भेरिफाई गर्नु सक्यो भने हामी भेरिफाई गर्नु। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केपी ओली अहिलेको प्रमुख समस्या रहेको बताए। ओली प्रवृत्ति अहिले लोकतन्त्र, राष्ट्र र संविधानका निम्ति खतरा बनेको भन्दै उनले त्यसका विरुद्ध एकसाथ रहेको धारणा राखे। आफू कहिले यता र कहिले उता हुनुमा कमजोरी भए पनि यसमा मूलभूत रूपमा कसको हात छ भनेर बुझ्न समेत आग्रह गरे। हिजो गणतन्त्रको निम्ति आन्दोलन गर्ने बेलामा केपीजी कहाँनिर हुनुहुन्थ्यो, हामी यी 5 कहाँनिर थियौँ भनेर मात्रै स्मरण गरियो भने पनि थाहा हुन्छ। एउटै ठाउँमा हामी थिएनौँ। एउटा गणतन्त्रको निम्ति, संविधान सभाको निम्ति,
शान्ति सम्झौताको निम्ति, शान्ति प्रक्रियाको निम्ति पुरै बल गर्ने प्रवृत्ति हामीसँग थियो भने अर्को यो ठिक हुँदैन, ठिक छैन, गर्न हुँदैन भन्ने थियो र त्यो लडाइँ अहिले यो रूपमा प्रकट भएको छ। प्रवृत्ति उही नै हो। त्यस्तै एमाले वरिष्ठ नेता माधव कुमार नेपालले अहिले संविधान र गणतन्त्र नै खतरामा परेकाले आफू सङ्घर्षमा जानु परेको बताए। ओली ज्येष्ठ 2 गते फर्कन तयार भए पनि कुनै पनि अवस्थामा आफूले भने मूल्य मान्यताको राजनीति नछाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। पार्टीका कार्यकर्ताहरूले यो छुवाछुत महिला हिंसाका विरुद्धमा या भनौँ समाजमा भइरहने अत्याचारका विरुद्धमा दृढताका साथ उभिने हो भने, प्रणामी समाजले हातेमालो गर्ने हो भने, राज्यलाई सहयोग, राज्यको त्यही कदमको अगाडि बढ्ने हो भने यी चिजमा परिवर्तन गर्न सकिने, गर्न सकिन्छ। त्यो व्यवहार जे हो यथार्थ कसरी परिवर्तन गर्ने, यी सबै कुराहरूको निम्ति हामी गम्भीर भएर सोच्नुपर्छ र यसमा हामीले यो अनुभूति दिलाउनुपर्छ। हामी उही नै होइनौँ, यो प्रवृत्तिका विरुद्धमा जुधिरहेका छौँ, हामी त्यसैको पुनरावृत्ति गर्दैनौँ भनेपछि कोहीको निर्देशनको परिवर्तन चाहनु होइन, अर्थात् ओली प्रवृत्तिको पुनरावृत्ति नहोस्। कार्यक्रममा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले मुलुकमा लोकतान्त्रिक मूल्य र मान्यतालाई जोगाउन र संस्थागत गर्नका लागि गठबन्धनलाई थप मजबुत बनाएर लैजाने धारणा राखेका थिए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचार। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा सत्तारूढ चिनिया कम्युनिस्ट पार्टीको स्थापनाको 100औं वार्षिकोत्सव आज धुमधामसँग मनाइँदैछ। चिनिया कम्युनिस्ट पार्टी स्थापना भएको 100 वर्ष पुगेको अवसरमा विश्वव्यापी प्रचार गर्दै चीनले वार्षिकोत्सव मनाइरहेको छ। वार्षिकोत्सवको सम्पूर्ण तालिका सार्वजनिक नगरिए पनि राष्ट्रपति सी जिनपिङले आज विशेष सम्बोधन गर्ने अपेक्षा गरिएको छ। वार्षिकोत्सवको अवसरमा चीनले केही हप्ता यतादेखि पार्टीको गौरव गाथा बोकेको प्रचार सामग्री विश्वव्यापी रूपमा प्रचार गरिरहेको थियो। ती सामग्रीमा चिनिया इतिहासका महत्त्वपूर्ण घटनाक्रम र पार्टी अनुमोदनका विषयमा बढी जोड दिइएको थियो। उता हङकङले पनि आजै वार्षिकोत्सव मनाइरहेको छ। वार्षिकोत्सव कार्यक्रममा चिनिया कला, संस्कृति, इतिहास, सभ्यता र शक्ति झल्कने प्रस्तुति पनि देखाउने तयारी छ। अब खेलकुद समाचार। साबिक विजेता नोभाक जोकोभिच विम्बल्डन टेनिसको तेस्रो चरणमा प्रवेश गरेका छन्। लन्डनमा बुधबार राति भएको खेलमा दक्षिण अफ्रिकाका केभिन एन्डरसनलाई पराजित गर्दै जोकोभिचले तेस्रो चरणमा स्थान बनाएका हुन्। विश्व नम्बर 1 समेत रहेका सर्बियन जोकोभिचले एन्डरसनलाई 6-3, 6-3 र 6-3 को सेटमा पराजित गरे। 5 पटक च्याम्पियन जोकोभिचले अब इटलीका आन्द्रेस सेप्पी र अमेरिकाका डेनिस कुडलाबिचको विजेतासँग खेल्नेछन्। 19 पटकको ग्रान्ड स्लाम विजेता जोकोभिचले पछिल्लो पटक 2019मा विम्बल्डनको उपाधि जितेका थिए। उनले गत महिना फ्रेन्च ओपन जितेका थिए। बेलायती एन्डी मुर्रे पनि विम्बल्डन टेनिसको तेस्रो चरणमा प्रवेश गरेका छन्। बुधबार राति भएको खेलमा जर्मन क्वालिफायर अस्कर ओटेलाई पराजित गरेका हुन्। पहिलो पटक विम्बल्डन खेलिरहेका ओटे विश्व वरियतामा 151औं स्थानमा छन्। 34 वर्षका मुर्रेले ओटेलाई 6-4, 6-4, 6-6, 4 र 6-4, 6-4 र 6-2 को सेटमा पराजित गरेका हुन्। हिपको गम्भीर चोटका कारण सन् 2019मा सन्यास लिनुपर्ने अवस्थामा पुगेका मुर्रे शल्यक्रिया तथा त्यसपछिको उपचार विधिपछि खेलमा फर्किएका हुन्। 2 पटकका विजेता मुर्रेले पहिलो चरणमा 24औं वरियताका अर्जियन खेलाडी निकोलोज बासिलासभेलाई पराजित गरेका थिए। तेस्रो चरणमा उनले 10औं वरियताका क्यानाडियन खेलाडी डेनिस सापोभालोभसँग शुक्रबार प्रतिस्पर्धा गर्नेछन्।
यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। निषेधाज्ञासँगै बन्द भएको आन्तरिक हवाई उडान आजबाट पुनः सुरु। दैनिक 64 वटा उडान गर्ने नागरिक उड्डयन प्राधिकरणद्वारा जानकारी। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी भङ्ग, 11 नेतालाई गरिएको कारबाही खारेज। प्याकेजमा सहमति गर्नुपर्ने नेपाल पक्षको निष्कर्ष। प्रधानमन्त्री ओलीले न्यायाधीशलाई धम्काएको कांग्रेस सभापति देउवाको आरोप। ओली नै मुख्य समस्या भएको प्रचण्डको टिप्पणी। संविधान खतरामा परेको माधव नेपालको निष्कर्ष। चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 100औं वार्षिकोत्सव आज धुमधामसँग मनाइँदै राष्ट्रपति सी जिनपिङले विशेष सम्बोधन गर्ने कार्यक्रम। र साबिक विजेता नोभाक जोकोभिच विम्बल्डन टेनिसको तेस्रो चरणमा प्रवेश। बेलायती एन्डी मुरे पनि तेस्रो चरणमा स्थान बनाउन सफल। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।